आप नहीं समझी माया गरे तिम्रे लगी जंघर तरे बिरसा न सकने मना कहाँ बाट खोजी ल्याऊं बिरसा न सकने मना कहाँ बाट खोजी ल्याऊं। नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्लु स्काई नेपाल लगायत विभिन्न युट्युब च्यानलहरूबाट हामीलाई एकैसाथ। हामी विभिन्न व्यक्तिहरूको फरक फरक भिडियो तपाईँको माझमा प्रस्तुत गर्ने क्रममा आज गायक तथा सङ्गीतकार सुरेन चन हुनुहुन्छ। यति मात्र होइन, उहाँ सङ्गीतको गुरु पनि हुनुहुन्छ। पछिल्लो समय नेपालमा चलिराखेको मौलिक रियालिटी सो आइएमए नेपाल लोक स्टार भन्ने गरिन्छ, त्यसको जो प्रतिस्पर्धी हुनुहुन्छ उहाँहरूलाई पनि उहाँहरूले सङ्गीतको क्लास दिइरहनु भएको कुरा हामीलाई जानकारी छ। यो विषयमा पनि हामी छोटो कुराकानी गर्ने कोसिस गर्नेछौँ। आउनुहोस्, सुरेन चन्दजीलाई स्वागतसँगै अगाडि बढाउँ। अनि व्यस्तता केमा छ हिजो आज? हाम्रो योभन्दा पहिला धेरै अगाडि भेट भएको थियौँ। हजुर, अहिले म त्यही भर्खरै 3-4 दिन भयो एउटा गीत बजारमा आएको छ, उनकै कुरा हुन्छ हजुर। त्यसकै प्रमोसनको लागि लागिरहेको छु। जस राम्रो मन पराइदिनु भएको छ दर्शक श्रोताबिनहरूले। सुरुमा अपरिचित दर्शकहरूका लागि, जस्तो तपाईँलाई पहिलोचोटि अथवा दोस्रो पटक हेर्नेहरूका लागि, तपाईँको सर्र जिन्दगीको बाटो अथवा तपाईँको साङ्गीतिक यात्राको कुरालाई छोटोमा भन्नु पऱ्यो भने तपाईँ कहाँबाट सुरु गरेर यो अवस्थासम्म हुन्छ भन्ने कुरालाई? मेरो घर बर्दिया जिल्ला राजापुर नगरपालिका वार्ड नम्बर 2 चैनपुर भन्ने गाउँ हो मेरो जन्म भएको। र मैले विगत 57 सालदेखि म काठमाडौँमा आएँ, म्युजिकको लागि म काठमाडौँमा आएको हुँ र अहिलेसम्म स्ट्रगल गर्दैछु। थुप्रै गीतहरू गाइयो, थुप्रै अब होइन लगभग 2 सोलो एल्बमहरू पनि निकालियो, तर भने जस्तो सफलता पाउन सकेको छैन। अब त्यो एउटा आफ्नो लक पनि होला होइन, र अलिकति अब भने जस्तो अथवा मेहनत पनि नपुगेको हुनसक्छ। त्यो समयले अहिलेसम्म त्यति भनौँ न मिडियामा त्यति आउन सकेको छैन, तर म म्युजिकमै स्ट्रगल गरिरहेको छु। कति वर्ष जति भयो? झन्डै त्यही 17-18 वर्ष जति भयो म म्युजिकमा लागिरहेको छु, 57 सालदेखि भनौँ। तपाईँ आत्मसन्तुष्टि हुने हिसाबले तपाईँलाई लागेको उपलब्धि चाहिँ यतिका धेरै वर्षमा सन्तोष हुने ठाउँ चाहिँ कहाँनिर देख्नुहुन्छ? ठाउँ त अब त्यही हो, मान्छे हुन त कहिले पनि सेटिस्फाई हुँदैन, हुनु पनि हुँदैन, हुनु पनि हुँदैन। हजुर, अब जे होस् आफ्नो म्युजिकतिर जुन किसिमको एउटा साधना गर्नु पर्थ्यो त्यो मैले गरिरहेको छु होइन, र अहिले भनौँ न विभिन्न स्कुलहरूमा अथवा इन्स्टिट्युटहरूमा मैले भोकल टिचरको काम पनि गरिरहेको छु। र गीतको हिसाबमा अब सोचे जस्तो अब एउटा योभन्दा 3-4 वर्ष अगाडि धोका भन्ने गीत हामीले सङ्ग्स नेपालबाट ल्याएका थियौँ, जीवन प्रकाश कतिवटा दाइले लेख्नु भएको र मेरो सङ्गीत स्वरमा रहेको गीत थियो, गोपाल र शैली दाईको एरेन्जमेन्टमा। जस्तो गीतले अलिकति बजारमा धेरैले मन पराइदिनु भएको थियो, र अहिले पछिल्लो क्रममा अहिले उनकै कुरा हुन्छ जुन गीत एकदमै दर्शकहरूले श्रोताहरूले मन पराइदिनु भएको छ। एक दिनमै 1,00,000+ यति बेला तपाईँको एउटा कुनै पुरानो सुन्छौँ हामी दर्शकहरूका लागि, त्यस पछाडि फेरि हामी उनकै कुरा
पुरानो मेरो यो एउटा धोका भन्ने छ, यो कस्तो हुनाले अब सङ्ग्स नेपालबाट हामीले हालेका थियौँ, पछि हाम्रो आदरणीय दाईले गीतकार जीवन प्रकाश खतिवडा दाईले सायद हामीलाई त्यति अब नलेज थिएन, उहाँले आफ्नो युट्युब च्यानलबाट पार्थिवरा भन्ने उहाँको एउटा त पार्थिवरा भनेको छुट्टी छ चलेको छ, उहाँको आफ्नै आफ्नो एउटा पार्थिवरा भन्ने एउटा म्युजिक कम्पनी थियो त्यहाँबाट हाल्नु भएको छ त्यतिकै हिसाबले, थुप्रै भ्युजहरू गएको थियो त्यतिखेर, एकदम त्यो साप्ताहिकतिर पनि अब त्यो भ्युज बढी गएको कारणले त्यो न्युजहरू आएको थियो, पछि त्यो खै के भएछ सङ्ग्स नेपालबाट हटाइदिएको थियो, यो गीत चलेको थियो, मैले पनि थुप्रै गाडीहरूमा पनि मैले त्यो भिडियो त्यो हाम्रो यो साझा यातायात ठुलो गाडी चल्छ नि त्यसमा पनि मैले थुप्रै पटक आफैले पनि बजेको देख्थेँ, त्यो गीत म अलिकति सुनाउन चाहन्छु। आफ्नै सम्झी माया गरे तिम्रै लागि जङ्घर तरे, तर आज यस्तो लाग्छ हेर्दा हेर्दै ठेस लाग्यो, मेरो माया भन्दा तिमलाई पराइको नै बेस लाग्यो, धोका मलाई धोका दियो, धोका मलाई धोका। यस्तो अहिले पछिल्लो समय कुरा गऱ्यो भने उनकै कुरा हुन्छ, यहाँ जुनकै कुरा हुन्छ उनकै कुरा हुन्छ, मलाई पनि अत्याधिक